निर्वाचनको सफलतालाई मापन गर्ने थुप्रै कडीहरू मध्येको एक हो आम मतदाताको उल्लेखनीय सहभागिता र सदरमतको संख्या। यी दुवै कुरालाई व्यवस्थित गर्नका लागि निर्वाचन आयोगले मतदातालाई बढीभन्दा बढी सचेत र जानकार बनाउनु जरुरी हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा निर्वाचन आयोगले आम मतदातालाई निर्वाचन सम्बन्धी के कस्तो शिक्षा प्रदान गरिरहेको छ त? निर्वाचन शिक्षाको महत्त्वलाई सरकारवाला पक्षले कसरी लिएका छन्? के नेपाली मतदाताहरू पूर्ण रूपमा मतदाता शिक्षाप्रति सजग छन् त? मतदाता शिक्षालाई व्यवस्थित र मर्यादित पार्न के कस्तो संयन्त्रको प्रयोग गरी निर्वाचन आयोगले काम गरिरहेको छ त? सचेत मतदाता, सफल मतदाता शिक्षा, निर्भयका साथ चुनावमा सहभागी हुन पाउनु आम मतदाताको अधिकार। हरेक शुक्रबार 7:30 बजे मात्र नेपाल टेलिभिजनमा, हरेक मंगलबार 6:30 बजे मात्र कान्तिपुर टेलिभिजनमा कार्यक्रम निर्वाचन सरोकार। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्नका लागि पनि मतदाता शिक्षाको निकै आवश्यकता र महत्त्व रहेको हुन्छ। निर्वाचन आयोगले आम नागरिकलाई के कस्तो मतदाता शिक्षा प्रदान गरिरहेको छ? यस मतदाता शिक्षा कार्यक्रमलाई सफल पार्न के कस्ता निकायसँगको सहकार्यमा निर्वाचन आयोगले कार्यक्रमहरू अघि बढाइरहेको छ त? के निर्वाचन आयोगले आफ्नो दायित्व र कर्तव्य पुरा गर्दै मतदाता शिक्षालाई आम मतदाता समक्ष पुर्याउन सकेको छ त? कार्यक्रम निर्वाचन सरोकारको पहिलो खण्डमा नागरिक, मतदाता शिक्षा र निर्वाचन आयोग सम्बन्धी तयार पारिएको यो विशेष रिपोर्ट। निर्वाचनमा सहभागी भई आफूले रोजेको व्यक्तिलाई मतदान गर्न पाउने व्यक्तिको अधिकार हो। लोकतान्त्रिक व्यवस्थामा यस्तो अधिकारलाई संविधानले नै सुनिश्चित गरेको हुन्छ। नेपालको संविधानले पनि यो अधिकारको सुनिश्चितता गरेको छ। नागरिकको मतदान गर्न पाउने अधिकारको सुरक्षा गर्दै मुलुकका सबै निर्वाचनहरूको रेखदेख, नियन्त्रण, सञ्चालन र व्यवस्थापनका लागि नेपालको संविधानमा निर्वाचन आयोगको छुट्टै व्यवस्था गरी यसलाई एउटा स्वतन्त्र र संवैधानिक निकायका रूपमा स्थापित गरेको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउनका लागि यसका हरेक क्रियाकलापहरूमा मतदाता शिक्षाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मतदातालाई मतदानको लागि तयारी अवस्थामा राख्न निर्वाचन व्यवस्थापन गर्ने निकाय वा उसको स्वीकृतिमा अन्य संस्थाहरूद्वारा सञ्चालन गर्ने शिक्षा नै मतदाता शिक्षा हो। आधारभूत मानव अधिकार र मतदान गर्ने अधिकारको सम्बन्ध, मतदाताको भूमिका, जिम्मेवारी र अधिकार, निर्वाचन लोकतन्त्र बीचको अन्तर सम्बन्ध, लोकतन्त्र निर्वाचनका मान्यताहरू, मतको गोपनीयता, प्रत्येक मतको महत्त्व, मतलाई सिटमा रूपान्तरण गर्ने तरिका आदि कुराहरू मतदाता शिक्षाभित्र पर्दछन्। यसै गरी मतदाता शिक्षामा मतदाता सूचना एवं सचेतनाको पनि ठूलो महत्त्व रहेको हुन्छ। कुनै पनि निर्वाचनको ठिक अगाडि योग्य मतदातालाई उक्त निर्वाचनका सम्बन्धमा गरिएका व्यवस्थाहरूको बारेमा आधारभूत जानकारी प्रदान गर्नु मतदाता सूचना हो। यो लगायत मतदाता शिक्षाका धेरै कार्यक्रमहरू बृहत्तर रूपमा सञ्चालन हुँदै आइरहेका छन्। विगतका निर्वाचनहरूमा भएको बदर मतको प्रतिशतलाई कम गर्न र निर्वाचनलाई बढी विश्वसनीय बनाउनका लागि आयोगले बृहत मतदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गर्दछ। मतदाता शिक्षालाई नियमित र व्यवस्थित गर्न यसको नीतिगत व्यवस्था गर्दै आयोगले सम्बन्धित निर्वाचनका लागि मतदाता शिक्षा नीति समेत जारी गर्दछ। सचेत मतदाता तयार पार्ने, निर्वाचनका प्रक्रियाहरूमा मतदाताको अधिकाधिक सहभागिता सुनिश्चित गर्ने र निर्वाचनका प्रक्रियाहरूलाई मतदाताले अपनत्व ग्रहण गर्ने र निर्वाचनको सफलतापूर्वक सञ्चालनमा आफ्नो भूमिका निर्वाह गर्ने जुन विधि छ त्यसमा मतदाता शिक्षा नीतिले असाध्यै ठुलो महत्त्व राख्छ। प्रजातन्त्रमा मतदाता नै जनताका मालिक हुन्, सार्वभौम सत्ताको प्रयोग जनताले निर्वाचन मार्फत गर्छन्,
निर्वाचनमा जनताले आफ्नो मताधिकार सचेततापूर्वक गर्ने सन्दर्भमा मतदाता शिक्षा नीति महत्त्वपूर्ण मानिन्छ। मतदाता नामावलीलाई शुद्ध र वास्तविक बनाउनका लागि आयोगले बायोमेट्रिक्स आधारित व्यक्तिको तस्विर समेत रहने फोटो सहितको मतदाता नामावली तयारी कार्यक्रमलाई निरन्तर सञ्चालन गरिरहेको छ। यस कार्यक्रमको सञ्चालनबाट नामावलीको कारणबाट मतदानमा हुने अवांछित गतिविधिहरू ज्यादै न्यून हुने र मतदाताको पहिचान गर्न साह्रै सजिलो हुने भएको छ। निर्वाचनका लागि फोटो सहितको मतदाता नामावली संकलन एवं अध्यावधिक कार्य गर्दा कोही नछुटुन् र कोही नदोरिउन् भन्ने मान्यता सहित आयोगले आफ्नो गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। निर्वाचनमा मतदाताले निर्भयका साथ मतदान गर्न पाउनका लागि पनि मतदाता स्वयं आफै जानकार र जागरूक हुनुपर्दछ। यसका लागि पनि निर्वाचन एवं मतदाता शिक्षाको अनिवार्यतालाई नकार्न सकिँदैन। निर्वाचनमा मतदातालाई निर्वाचन प्रणाली र प्रक्रियाका बारेमा ज्ञान दिलाउन र मतदानको महत्त्वका बारेमा व्यावहारिक जानकारी समेत गराई उनीहरूको अर्थपूर्ण सहभागितामा अभिवृद्धि गराउन पनि भरपर्दो मतदाता शिक्षा नीतिको आवश्यकता पर्दछ। निर्वाचनमा हरेक क्षेत्र, वर्ग, लिङ्ग र समुदायका मतदाताहरूको सचेतना अभिवृद्धि गरी निर्वाचनमा उनीहरूको सहज पहुँच पुर्याउनका लागि पनि मतदाता शिक्षा अपरिहार्य छ। प्रजातन्त्रमा राजनीतिक निर्णय गर्ने प्रतिनिधित्वको सवाललाई सुनिश्चित गर्ने जुन प्रक्रिया छ त्यसमा मतदाताको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ। अर्को अर्थमा भन्ने हो भने मतदाता नै सार्वभौम शक्ति हुन् जसले राजनीतिक चयनको कुरालाई अगाडि बढाउन सक्छन्। त्यस्ता मतदाताहरू सुसूचित हुनु, उनीहरूले छनौटको महत्त्वलाई बुझ्नु, निर्वाचन प्रणालीलाई बुझ्नु र प्रतिनिधित्वको जुन अहम सवाल छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा मतदाता शिक्षा नीति अत्यन्त महत्त्वपूर्ण हुन्छ। हुन त सबै निर्वाचन सम्पन्न गर्दा निर्वाचन आयोगले आम मतदातालाई निर्वाचनमा सहभागी हुन र निर्वाचनमा अपनाइएको प्रणाली र पद्धतिका बारेमा केन्द्रदेखि स्थानीय तहसम्म सचेत र सूचित गराउँदै आइरहेको छ। निर्वाचन आयोगले मतदातालाई सुसूचित हुने गरी विभिन्न सञ्चार माध्यमहरू मार्फत विभिन्न सन्देश, सूचना तथा जानकारीहरू गराउँदै आइरहेको छ। मतदाता शिक्षाकै लागि भनेर निर्वाचन आयोगले आयोग परिसरमै रहेको निर्वाचन शिक्षा तथा सूचना केन्द्र मार्फत पनि प्रत्यक्ष रूपले मतदाता शिक्षाको महत्त्वका बारेमा समेत जानकारी गराउँदै आइरहेको छ। त्यसरी नै आयोगले विभिन्न राष्ट्रिय भाषाहरूमा पोस्टर तथा पम्पलेटहरू तयार गरी वितरण गर्ने, टाँच्ने, आम सञ्चार माध्यमहरूबाट निर्वाचनमा सहभागी हुन आह्वान गरिएका श्रव्य दृश्य सामग्रीहरू प्रसारण गर्ने, त्यसरी नै विभिन्न पत्र पत्रिकाहरूमा सन्देशहरू प्रकाशन गर्ने कार्य पनि गर्दै आइरहेको छ। आम मतदाताहरूलाई निर्वाचनका विविध सन्दर्भका बारेमा जानकारी दिलाउनको लागि मतदाता शिक्षा निर्वाचन आयोगले बेला बेलामा समय समयमा र अहिले आएर निरन्तर रूपमा चाहिँ प्रदान गर्दै गइरहेको छ। खास गरी एकदम लक्षित क्षेत्रमा रहेका मतदाताहरूलाई निर्वाचनका सन्दर्भका विषयवस्तुहरू जस्तै मतदाता नावलीमा नाम दर्ता कसरी गर्ने, कहाँ गर्ने, होइन अनि त्यसपछि चाहिँ ठ्याक्कै कुनै निर्वाचनको सन्दर्भमा हो भने कस्तो प्रकारले मत छाप लाउँदाखेरि मत सदर हुन्छ, कस्तो प्रकारले लाउँदाखेरि मत उत्तर हुन्छ भन्ने कुराहरूको बारेमा पनि जानकारी दिने गरी निर्वाचन आयोगले समय समयमा त्यस्ता लक्षित क्रिया कार्यक्रमहरू पनि सञ्चालन गरेको हुन्छ। नागरिकलाई निर्वाचनका बारेमा पूर्ण रूपमा ज्ञान होस् भन्नका लागि आयोगले गाउँ गाउँमा सडक नाटक तथा नाटिकाहरू प्रदर्शनी गर्ने गरेको छ। विभिन्न सहरहरूमा मतदाता शिक्षा सम्बन्धी विभिन्न साङ्गीतिक कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ। निर्वाचन के का लागि, निर्वाचनमा कसरी सहभागी हुने, मतपत्रमा कसरी भोट हाल्ने,
मतदान गर्ने प्रक्रिया कस्तो छ लगायतका निर्वाचन सुरु भएदेखि परिणाम नआएसम्म के गर्ने र के गर्न नहुने भन्ने बारेमा आयोगले यथेष्ट मात्रामा आम नागरिक विभिन्न राजनीतिक दल तथा तिनका उम्मेदवारहरू आफ्ना मातहतका कार्यालयका प्रमुखदेखि कर्मचारीसम्म र सुरक्षा निकायका पदाधिकारीहरूलाई समेत विभिन्न प्रशिक्षण तथा शिक्षा प्रदान गरिरहेकै हुन्छ। यसले पनि भयरहित वातावरणमा निष्पक्ष निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगलाई मद्दत पुगिरहेको छ। खास गरी सबै मतदाताहरूलाई धेरै क्षेत्र समेट्नको लागि सामान्य खालको कार्यक्रमले एउटा ब्ल्याङ्केट रोजमा गएको कार्यक्रम चाहिँ पक्कै पनि समेट्न सक्दैन। त्यस कारणले हामीले सहरी एरियाका मतदाताहरूलाई विशेष गरी अहिले काठमाडौँ क्षेत्रकै मतदाताहरूलाई र भावी मतदाताहरूलाई चाहिँ लक्ष्य गरेर हामीले निर्वाचन शिक्षा तथा सूचना केन्द्रको स्थापना गरेका छौँ। यही गरी चाहिँ हामीले विभिन्न तिनवटा क्षेत्रहरूमा पनि निर्वाचन शिक्षा तथा सूचना केन्द्र क्षेत्रीय निर्वाचन शिक्षा तथा सूचना केन्द्रको स्थापना गर्न गइरहेका छौँ। अहिले चाहिँ हामी धनगढी र पोखरामा दुई ठाउँमा चाहिँ यसको स्थापना गरिसकेका छौँ र त्यो क्षेत्रका जनताहरूलाई चाहिँ हामीले त्यसरी नै त्यो निर्वाचन शिक्षा तथा सूचना केन्द्रको मार्फतबाट यो मतदाता शिक्षा अगाडि बढाइन्छ भने गाउँ गाउँमा चाहिँ अब विभिन्न एप्रोचहरू हुनसक्छन्, जस्तै माइकिङ गरेर हुनसक्छ, होइन अब सोसल मोबिलाइजरहरू प्रयोग गरेर हुनसक्छ, विभिन्न तरिकाहरू अवलम्बन गरिएको छ। निर्वाचन आयोगले मतदाता शिक्षालाई व्यवस्थित बनाउनका लागि मतदाता शिक्षा हेर्ने निर्वाचन आयुक्तको संयोजकत्वमा मतदाता शिक्षा समितिको गठन गरेको हुन्छ। त्यसरी नै निर्वाचन आयोगको सचिवालयमा मतदाता शिक्षा हेर्ने सहसचिवको संयोजकत्वमा मतदाता शिक्षा इकाइ गठन गरिएको हुन्छ। जिल्लाका हकमा हरेक जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मतदाता शिक्षा समन्वय समिति गठन गरिने व्यवस्था हुन्छ। त्यसरी नै स्थानीय स्तरमा पनि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संयन्त्रहरूको व्यवस्था गरिएको हुन्छ। मतदाता शिक्षालाई आम नागरिकसम्म पुर्याउनका लागि निर्वाचन आयोगले निर्वाचन शिक्षा कार्यकर्ता, महिला स्वयंसेविका, सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू, गाविसमा रहने एकीकृत योजना तर्जुमा समिति, ओडा नागरिक मञ्च तथा स्थानीय स्तरका सामुदायिक संस्थालाई समेत परिचालन गर्दै आइरहेको छ। निर्वाचन आयोगले मतदाता शिक्षालाई जनस्तरसम्म पुर्याउन सके मात्र निर्वाचनमा बढीभन्दा बढी सहभागी हुने र बदर मतको संख्या पनि घटेर जाने देखिन्छ। मतदाता शिक्षा सम्बन्धी यो विशेष रिपोर्ट पश्चात अब हामीले निर्वाचनमा नागरिकको सहभागिता कस्तो चाहिन्छ, निर्वाचन आयोगले आम मतदातालाई के कस्तो मतदाता शिक्षा प्रदान गरिरहेको छ, के मतदाता शिक्षा बिना निर्वाचन सम्पन्न होला, यी लगायत यस्ता थुप्रै समसामयिक विषयवस्तुमा केन्द्रित रही कुराकानी गरेका छौँ। यसलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आम नागरिक तथा मतदातालाई सुसूचित गर्न निर्वाचन आयोगले के गर्दै आइरहेको छ दर्शकहरूलाई बुझाइदिनुहोस् न। सर्वप्रथम त यो मतदाता शिक्षा विषय निर्वाचन आयोगको प्राथमिकताको विषय हो र यही प्राथमिकतालाई मध्यनजर गर्दै निर्वाचन आयोगले करिब 3 वर्ष अगाडि चाहिँ निर्वाचन शिक्षा तथा सूचना केन्द्रको स्थापना गर्यो र यी स्थापना भन्दा पहिला अलिक व्यवस्थित हुन सकेको थिएन कि भन्ने चाहिँ निर्वाचन आयोगलाई लागेर नै यस केन्द्रको स्थापना गरिएको। हुन त अब विभिन्न माध्यमबाट दिइने गरिन्थ्यो, त्यो समयको आवश्यकताको बोध थियो र त्यसैको प्रतिफलस्वरूप चाहिँ निर्वाचन सूचना केन्द्रको स्थापना भयो। मतदाताहरूलाई कुन कुराबाट उहाँहरूको कानसम्म र उहाँहरूको दृष्टिसम्म पुर्याउन सकिन्छ, विभिन्न मेथोडोलोजी युज गरेर हामीले मतदाता शिक्षालाई व्यवस्थित तरिकाले अगाडि बढाउनलाई यस केन्द्रले पक्कै पनि राम्रो भूमिका खेलेको छ भन्ने लाग्छ। भूमिका पक्कै खेलेको छ, तर मेरो प्रश्न के भने मतदाता शिक्षा के देशभरै पुर्याउन अथवा फैलाउन सकेका छौँ त हामीले, यहाँहरूको इन्टरनल इभ्यालुएसनले के भन्छ? अब निर्वाचन आयोगको तर्फबाट भन्दाखेरिमा त अब हामीले यसलाई अत्यधिक प्रयास गरेका छौँ, त्यसका संस्थागत व्यवस्थाहरू पनि छन्, केन्द्रमा माननीय आयुक्तकै संयोजकत्वमा चाहिँ मतदाता शिक्षा समिति छ, त्यसलाई कार्यान्वयनमा लैजानको लागि मतदाता शिक्षा हेर्ने एकजना महाशाखा प्रमुख अथवा सहसचिवकै अध्यक्षतामा चाहिँ एउटा इकाइ गठन भइएको छ र यसका अतिरिक्त जिल्ला तहमा चाहिँ यसलाई व्यवस्थित तरिकाले लैजानलाई
प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा चाहिँ मतदाता शिक्षा एउटा समिति गठन गरिएको छ। त्यो मात्र होइन, स्थानीय तहमा पनि यो शिक्षालाई कसरी अगाडि बढाएको छ, निर्वाचन आयोगले खटाएका निर्वाचन शिक्षा कार्यकर्ताहरूले कसरी यसलाई अगाडि बढाएका छन् हेर्नको लागि, समन्वय गर्नको लागि जुन क्षेत्र समूह वर्गमा चाहिँ मतदाता शिक्षा पुगेको छैन त्यहाँ पुर्याउनको लागि स्थानीय तहमा पनि एउटा संस्थागत व्यवस्था गरेको छ। यसको बावजुद पनि यता कता हामीले सुन्ने गरेका छौँ धेरै मानिसहरू स्पेसली युथहरू जो मतदाता पनि हुन् उहाँहरू यो इलेक्सनप्रति निर्वाचनप्रति त्यति उत्सुक भएनन् भोट हाल्नको लागि भन्ने पनि हामीले यता कता सुन्ने गरेका छौँ। यो परिप्रेक्ष्यमा निर्वाचन र त्यो मतको महत्त्वको विषयमा बुझाउनका लागि निर्वाचन आयोगले के कस्ता सचेतनात्मक कार्यक्रम गर्नुपर्छ गरिरहेको छ दर्शकहरूलाई बुझाइदिनुहोस् न। युवाहरूमा अहिलेको आधुनिक विषयवस्तुप्रति रुचि झुकाव हुने र जुन आफ्नो भविष्यमा महत्त्वपूर्ण भूमिका अथवा दिशा निर्धारण गर्न सक्ने चुनाव जस्तो अथवा निर्वाचन जस्तो विषयमा कता कता अलिकति कम रुचि हो कि भन्ने कुरा सबैको लागि अलिकति चिन्ताकै विषय हुनु पनि पर्छ र निर्वाचन आयोगलाई पनि त्यही लागेको पनि छ। त्यसैले त्यो कुरालाई मनन गरेर नै निर्वाचन शिक्षा तथा सूचना केन्द्र एकदम प्रविधि मैत्री अत्याधुनिक चाहिँ प्रविधि प्रयोग गरिएको छ र यहाँहरूले फिडब्याक हेर्नु हो भने पनि अथवा त्यहाँ भिजिट गरिसकेका मानिसहरूको प्रतिक्रिया लिनु हो भने पनि थाहा हुन्छ कि हामीले सोच्यो भन्दा पृथक र एकदम रुचिपूर्ण केन्द्र रहेछ भन्ने कुरा महसुस गर्नुहुन्छ। त्यसका अतिरिक्त विभिन्न ठाउँमा अभ्यासमा आएका र युथहरूलाई निर्वाचनमा बढी आकर्षण गर्न सक्ने विभिन्न उपायहरू पनि हामीले अवलम्बन गर्दै गएका छौँ। जस्तै अब सडक नाटक पनि एउटा आकर्षक विषय बन्न सक्छ, त्यो हामीले ठुलो परिमाणमा चाहिँ विगतको चुनावमा प्रयोग गरियो। त्यस्तै विभिन्न आइकन पर्सनालिटीहरू भन्नाले देशका चाहिँ राम्रो पर्सनालिटीहरूलाई अगाडि ल्याएर पनि त्यसले पनि एक खालको एटेन्सन गर्छ भन्नाले विभिन्न खालको के सम विभिन्न फिडब्याक लिएर कसरी हुन्छ युथहरूलाई पनि एकदम तान्ने प्रयास चाहिँ हामीले गरेका छौँ। जागरुक र सचेत मतदाता बिना निर्वाचन सफल हुनै सक्दैन, होइन? एकदम यो त एउटा मूल मन्त्र नै हो। त्यसैले पार्टिसिपेसन एकदम मिनिङफुल होस् र डिसिजन ऱ्यासनल होस्, त्यो दिशामा अझ निर्वाचन आयोगले त अब आगामी दिनमा अहिले नयाँ आएका इस्युहरू चाहिँ छन्, जस्तै निर्वाचन खर्च सम्बन्धीका कुराहरू यसलाई व्यवस्थित गर्ने, एउटा निर्वाचनको पवित्रता र शुद्धतालाई अझ कसरी कायम गर्न सकिन्छ, निर्वाचनप्रति उठ्दै गरेका केही वितृष्णाका चिन्ताका स्वरहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा नयाँ नयाँ खोज गरेर नयाँ नयाँ विषयवस्तुलाई चाहिँ एउटा सचेतना गर्ने हिसाबले अगाडि ल्याउने प्रयास गरिएको छ। हामीले एउटा टर्म चाहिँ निर्वाचनको कुरा गर्दा जहिले सुन्छौँ, फ्री फेयर एन्ड क्रेडिबल इलेक्सन, निष्पक्ष स्वतन्त्र र विश्वसनीय चुनाव भनेर भन्छौँ, निर्वाचन भन्छौँ। यो त मूल मन्त्र भयो, यो गराउनै पर्छ, यो चाहिँ एउटा लक्ष्य हो। तर त्यो लक्ष्य पुरा भएको हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो दिशामा यहाँहरूले गरेको कामको मूल्याङ्कन गर्दाखेरि आम मतदाताले यो कुरामा कतिको प्रतिबद्ध भएको अथवा यो कार्यक्रम लगिसकेपछि उहाँहरूको रेस्पोन्स कुन लेभलको आएको यहाँहरूले बुझ्नु भएको छ? अब एकदम यहाँसँग खुला तरिकाले भन्दाखेरिमा हामी चाहिँ निर्वाचन आयोग सरकारी निकायहरूमध्ये सबै मलाई लाग्छ हुन त अरू पनि जानुभएको छ होइन, हामी चाहिँ धेरै सरकारवालाहरूसँग एकदमै खुला तरिकाले अन्तर्क्रिया गरेका छौँ, निर्वाचनको पूर्व, निर्वाचनको अवधिमा, निर्वाचन पश्चात हामीले त्यसरी जान्छौँ, उहाँहरूबाट खुल्ला तरिकाले सुन्छौँ हामी उहाँहरूका एकदमै कतिपय एकदमै तिखा सुझावहरू पनि हुन्छन् भने कतिपय सुधारात्मक हुन्छन्। ती सबै कुरा मनन गर्दाखेरिमा यहाँहरूले भने जस्तै केही केही त्यस्ता कुराहरू आउँछन्। अब फ्री फेयर र क्रेडिबल तिनवटा महत्त्वपूर्ण शब्द हुन् तर तिनवटा कुराले तिनवटा पक्षलाई हेरेको हुन्छ। फ्री त्यो निर्वाचन आयोगले मात्रै गरेन, फ्री हुनलाई स्टेकहोल्डरहरूले एकलाई अर्कालाई कति सम्मान गर्छन्, कति रेस्पेक्ट गर्छन्, अब एउटा पोलिटिकल पार्टिजका क्याडर्सले अर्को पोलिटिकल पार्टिजका क्याडरलाई जस्ट यो चाहिँ विचार अभिव्यक्ति हो, यो स्वतन्त्र छ, संविधानले गरेका कुरा हो, हामी अनर गर्नुपर्छ, स्वस्थ आलोचना गर्नुपर्छ भन्ने कुरा कति प्रतिबद्ध हुन्छन्। अब कता कता सुनिन्छ होइन, विभिन्न खालका निर्वाचनमा हुने
विकृति विसङ्गतिका कुराहरू यदि सरकारवाला तर्फबाट नभइदिने हो भने त्यताबाट फ्री भइहाल्छ पक्कै पनि। अब एम्पायरको रूपमा चाहिँ निर्वाचन आयोग, निर्वाचन आयोगले खटाएका निर्वाचन अधिकृतहरू, मतदान अधिकृत, निर्वाचनमा खटिन तमाम कर्मचारीहरू, सुरक्षाकर्मीहरूले त्यो सिटी कसरी कति निष्पक्ष भएर बजाएछ एक्ज्याक्टली, त्यसबाट फियर हुन्छ विदाउट बायस्ड होइन, अनि त्यसपछि र क्रेडिबल इलेक्सन। अब यी सबै कुराहरू चाहिँ तेस्रो आँखाले हेर्दा कस्तो छ, राष्ट्रिय पर्यवेक्षकहरूले, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले, स्वयं मतदाताले, उम्मेदवारले, पार्टीहरूले, आम मिडियाले सबैले हेर्दाखेरिमा त्यो कस्तो छ, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रो कति माथि छ, कति तल छ, र हाम्रा नियम कानुनहरू, आचार संहिता कुन रूपमा पालना भएको छ, मात्र चुनावको दिन होइन एउटा निर्वाचन लामो सिरिज अफ एक्टिभिटिजको एउटा निचोडमा त इलेक्सन डे हो एक्ज्याक्ट। त्यसमा ती सुरुदेखि नै एउटा भोटर रेजिस्ट्रेसनदेखि नै भोटर एजुकेसन कति व्यवस्थित भयो, दर्ता केन्द्र कति कति मतदाता मैत्री नजिक थिए अथवा टाढा थिए, अपाङ्ग मैत्रीदेखि लिएर विभिन्न इस्यु छन् नि अहिले, महिलाका इस्यु, समावेशिताका इस्युहरू, ती सबैलाई समेट्ने खालका छन् कि छैनन्। त्यसैले निर्वाचन आयोगले चाहेर मात्र पनि हुन्न, सरकारवालाले चाहेर मात्र पनि हुन्न, त्यो चाहने एउटा अनि आफ्नो स्वार्थमा फेरि अर्को काम गरिदियो भने पनि त्यो पनि भयो। तर तुलनात्मक रूपमा हामीले हेर्दा चाहिँ यो कार्यक्रम जसरी सञ्चालन भइरहेको छ, अवेर गराउने, एजुकेट गराउने कुरामा चाहिँ आयोगले लक्षित अथवा हामीले अपेक्षित सफलता हासिल गर्दै गएको छौँ या छैनौँ। हामीले 64 र 70 चुनाव चाहिँ हेर्दैखेरिमा अब विभिन्न अब हामीले हेर्ने त इभ्यालुएसन फिडब्याक हो नि, अब एउटा 67 हेर्दाखेरिमा त सहभागिताको दर पक्कै भयो भन्ने हुन्छ होइन, त्यो त निश्चित रूपमा ऐतिहासिक छ। त्यसैले कति पिसफुल भयो त्यसले पनि धेरै, कति भायोलेन्स भयो, कति पोलिङ स्टेसनहरू त्यो दिन रोकिएर अर्को दिन भयो, यी सबैबाट मेजर गरिन्छ भने त्यसमा पनि अब अन्तर्राष्ट्रियमै हेर्ने कुरा यो राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले मिडिया मोनिटरिङका रिपोर्टहरू, अरूले दिएका रिपोर्टको आधारमा केही सानातिना त्रुटिहरू बाहेक अथवा सामान्य खालका कमी कमजोरी बाहेक निर्वाचन एकदमै ऐतिहासिक, फ्री फेयर क्रेडिबल, सबैले स्वीकार गरिएको मानिएको हुनाले हामीले यसमा एकदम सन्तोष गरेका छौँ। अमूल्य समय स्पेसियली आम मतदाता र आम दर्शकहरूलाई मतदाता शिक्षाको विषयमा, मतको विषयमा, निर्वाचनको विषयमा र यहाँहरूले गर्नुभएको कार्यको विषयमा प्रश्न पारिदिनु भयो। यहाँको अमूल्य समय र विचारको लागि थ्याङ्क यू सो मच। धन्यवाद। निर्वाचन र निर्वाचन आयोगका बारेमा बढीभन्दा बढी सूचना लिन पाउनु र जान्न पाउनु आम सर्वसाधारणको अधिकार हो। लोकतन्त्रलाई थप परिष्कृत, गतिशील र सक्रिय बनाउने मुख्य आधार भनेकै निर्वाचन हो। हामीले आजको यस श्रृङ्खलामा मतदाता शिक्षाका बारेमा निर्वाचन आयोगले खेलेको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ भनी आम जनमानसलाई प्रश्न गरेका थियौँ। हेरौँ उनीहरूको विचार। मतदान अझैसम्म भद्रगोल छ, मतदाता शिक्षा अपर्याप्त छ, चुनावको अगाडि मात्र प्रचार गर्ने चलन गलत हो, मतदान निर्वाचनको प्राण हो, निर्वाचन लोकतन्त्रको प्राण हो, मतदाता शिक्षाले चाहिँ अहिलेको बिग्रिएको राजनीतिक नेतृत्वलाई सच्याउन सक्छ, सुधार्न सक्छ। पहिलाको जुन राज्य संरचनाको आधारमै पनि जुन जनताले एउटा निर्वाचन शिक्षा राम्रोसँग प्राप्त नगरेको अवस्था छ, चाहे त्यो पञ्चायतकालको पिरियड होस् अथवा त्यसपछि आएको प्रजातन्त्रको होस्। अब त अहिले के छ भन्दाखेरि जुन एउटा तिनवटा तहमा जुन राज्य सञ्चालन गरिएको छ होइन, त्यस हिसाबले हेर्दाखेरि त जनताहरू आफैले भनौँ सर्वसाधारण जनता जुन लोअर ले उसमा बसेका छन्, ग्रामीण क्षेत्रमा बसेका छन्, उनीहरूलाई त्यो आइडिया छैन भनेपछि स्वाभाविक रूपमा यो जरुरी छ, गर्नुपर्ने नै हो। तर के छ भन्दाखेरि अहिलेको जुन किसिमको इफोर्ट गभर्मेन्टले दिइरहेछ त्यो इफोर्ट सफिसियन्ट रूपमा चाहिँ देखिएको छैन। विद्यालयमा एउटा निर्वाचन सम्बन्धी एउटा प्र्याक्टिकल्ली पनि हामीले लगेर बालबालिकाहरूको मस्तिष्कमा चाहिँ यो वाट इज निर्वाचन, यो निर्वाचन भनेको के हो भन्ने कुरोहरू हामीले राख्न सक्यौँ भने चाहिँ भोलिका दिनमा देश विकासमा टेवा पुग्छ कि भन्ने मलाई लाग्छ। कसरी असल हामीले निर्वाचन राम्रो निर्वाचन गरेर असल व्यक्तिलाई छान्ने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसको लागि चाहिँ कसरी छान्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरा केही मात्रामा त भइरहेको छ, तर त्यो पूर्ण छैन। निर्वाचन आयोगले हरेक जनतालाई सुसूचित गराउने कुरो चाहिँ ऊ आफू एक्जिस्टेन्समा भएको कारणले हरेक समयमा भला त्यसको
महिना महिनामा गर्न नसकेर तर क्षेत्रगत रूपमा छुट्याएर दुई महिनामा चार महिनामा छ महिनामा वर्षमा एकचोटि लगेर निर्वाचनको महत्त्व पनि बुझाउनु पर्यो। स्थानीय लेभलमा जो चाहिँ मतदाता छन् ती मतदाताहरूलाई त अनिवार्य रूपमा मतदाता शिक्षा पुर्याउनु पर्यो। त्यो बाहेक अब नयाँ आउने पनि त मतदाता हुन्छन्, ती मतदाताहरूको समूहलाई पनि पुर्याउनको लागि स्थानीय लेभलमा गएर मतदाता शिक्षा अगाडि जानुपर्छ। मतदाता शिक्षाको बारेमा निर्वाचन आयोगले खेलेको भूमिकाका बारेमा आम जनमानसको धारणा त तपाईँहरूले सुनि नै सक्नुभयो। अब भने निर्वाचन आयोगलाई मर्यादित र व्यवस्थित बनाउन आयोगले के कस्तो तयारी गरेको छ त? फोटोसहितको मतदाता नामावली सङ्कलन गरी निर्वाचन गर्दा निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्न के कस्तो सहज वातावरण सृजना भयो त? आम मतदाताको फोटोसहितको परिचय पत्र बनेपछि चुनाव निष्पक्ष धाँधली रहित र स्वच्छ रूपमा सम्पन्न भएकै हो त? आगामी हप्ता कार्यक्रम निर्वाचन सरोकार यही विषयमा केन्द्रित रहनेछ। फोटोसहितको मतदाता नामावली स्वच्छ निर्वाचनका लागि सबैको एउटै बोली। मतदान गर्न परिचय पत्र सहित आफै सहभागी भए धाँधली र दोहोरो नामावलीको झन्झट सबै गए। त्यसैले त भयरहित रूपमा उल्लेख्य मात्रामा निर्वाचनमा सबै मतदाता सहभागी भए। हरेक शुक्रबार 7:30 बजे मात्र नेपाल टेलिभिजनमा, हरेक मंगलबार 6:30 बजे मात्र कान्तिपुर टेलिभिजनमा कार्यक्रम निर्वाचन सरोकार। हवस् त, कार्यक्रम निर्वाचन सरोकार आजलाई यति नै। हाम्रो भेटघाट फेरि पनि हुने नै छ कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा। हाम्रो कार्यक्रमप्रति तपाईँहरूका कुनै जिज्ञासा वा सल्लाह सुझाव छन् भने हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।